Okay, good afternoon everyone. Good afternoon once again. र अब हामी आजको सेसन कन्टिन्यू गरौँ र आज थोरै हामी फरक तरिकाले यो क्लासको ओरिएन्टेसन गर्दैछौँ र आज हामी खर्दारको सेकेन्ड पेपरको क्लासको ओरिएन्टेसन क्लास थियो र सँगसँगै हामी जो विद्यार्थी हामी कहाँ पहिला फिजिकल क्लासको रूपमा जो हामी कहाँ पहिला केही समय अगाडि यो लकडाउनभन्दा अगाडिको समयमा जो पहिला जोइन गरिसक्नु भएको थियो, जोइन गरेर लकडाउन पछाडि पुनः अब यो लकडाउनको बिचमा पनि घरमा आफ्नो समय सदुपयोग गर्ने दृष्टिकोणले फेरि हामी आफ्नो कोर्सलाई चाहिँ कन्टिन्यू गर्नको लागि पुनः हामी जोइन गर्ने भएका छौँ सेकेन्ड पेपर र थर्ड पेपरलाई। र तपाईँहरू कोही चाहिँ नयाँ स्टुडेन्टहरू हुनुहुन्छ र थर्ड पेपरको क्लास लिन चाहनुहुन्छ भने तेस्रो पत्र क्लास चाहिँ हामीले आज बिहान 6:30 बजे ओरिएन्टेसन क्लास गरेका थियौँ र भोलि बिहान 6:30 बजे सोही क्लास निरन्तर हुनेछ। र त्यो तेस्रो पत्रको कक्षा लिनको लागि चाहिँ हाम्रो सिडिएफ नेपालको फेसबुक पेजमा अथवा सिडिएफ नेपाल लोकसेवा तयारी कक्षा भन्ने फेसबुक पेजमा यसको पासवर्ड आइडी दिएको छ र त्यो पासवर्ड आइडी प्रयोग गरेर तपाईँहरू क्लास जोइन गर्न सक्नुहुनेछ। यो एउटा कुरा भयो भने दोस्रो कुरा चाहिँ तपाईँहरू अहिलेको यो सेसन हामी दिउँसोको समयमा म्याथ र साइन्सको क्लास सञ्चालन गर्नेछौँ। म्याथको क्लास चाहिँ दिउँसो 3 बजेदेखि 5 बजीसम्म हुनेछ भने म्याथ सकिएको भोलिपल्टबाट साइन्सको क्लास हुनेछ। साइन्सको क्लास बेलुका 5:30 बजीबाट हुनेछ। अफिस टाइमभन्दा बाहेकको समय मात्रै म्याथको क्लास हुनेछ। 5:30 बजेदेखि 7:30 बजीसम्म हुने जानकारी गराइन्छ। र यो म्याथको क्लास भने दिउँसो 3 देखि 5 बजीसम्म हुनेछ र भोलि पर्सि जब तपाईँहरू क्लास कन्टिन्यू गर्नुहुन्छ त्यति बेला तपाईँलाई यो समय उपयुक्त भएन र बेलुकाको समय लिन चाहनुभयो 5 बजेदेखि पछि लिन चाहनुभयो, कोही अफिस जाने साथीहरू हुनुभयो भने हामी यो क्लासलाई पनि बेलुका 5:30 बजे सार्न सक्छौँ। यसमा समस्या छैन। अब भने आजको सेसन कन्टिन्यू गर्छौँ। आज हामी म्याथको सेसनमा ओरिएन्टेसन क्लास हो, तर यद्यपि ओरिएन्टेसन क्लासमा हामी धेरै छलफल गर्दैनौँ। आज हामी सिधै टपिक्समा जान्छौँ। मुख्य कारण के हो भने यो एक त ओरिएन्टेसन क्लास कसको लागि हो भने जो विद्यार्थी पहिलोपटक तयारी गर्दै हुन्छ लोकसेवा आएको, जसलाई यो पाठ्यक्रम सम्बन्धी खासै जानकारी नै छैन, फर्स्ट पेपरमा के एक्जाम दिने, के पढ्ने, कति मार्क्स सोध्छ, सेकेन्ड पेपरमा के पढ्ने, कसो सोध्छ, थर्ड पेपरमा के सोध्छ, के मार्क्स हुन्छ, जसलाई यो केही जानकारी नै छैन, पहिलोपटक लोकसेवाको एक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूका लागि अन्तर्क्रिया कक्षाहरू आवश्यक पर्छ। तर जो विद्यार्थी तपाईँहरू त अहिलेको यो सेकेन्ड पेपर जो म्याथ साइन्स पढ्नुपर्ने विद्यार्थी, थर्ड पेपर पढ्नुपर्ने विद्यार्थी भनेको चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा तपाईँहरूले लोकसेवाको फर्म भर्नु भएको र त्यो फर्स्ट चरणको परीक्षा दिएर जो पास गरिसक्नु भएको छ त्यो विद्यार्थीहरू सहभागीहरू मात्रै अहिलेको म्याथ साइन्सको क्लासमा सेकेन्ड पेपरमा तपाईँहरू सहभागी हुनुहुन्छ। र लोकसेवाको पाठ्यक्रमको सम्पूर्ण विषयवस्तु तपाईँले जानकार हुनुहुन्छ। तपाईँहरू आफ्नो तयारी पनि तपाईँहरू गरिरहनु भएको छ। यसर्थ यो तयारीका क्रममा तपाईँहरू भरपुर रूपमा मजा लागिरहनु भएको भएर तपाईँलाई यहाँ फेरि धेरै कुराहरू गन्थन मन्थन गरेर धेरै गफ गरेर खासै काम लाग्दैन। तपाईँलाई सबै तपाईँहरू पाठ्यक्रमसँग तपाईँहरू जानकार हुनुहुन्छ। सेकेन्ड पेपरमा म्याथ साइन्स सोध्छ, म्याथ 25 मार्क्स 25वटा क्वेसन हुन्छ, साइन्सको 25वटा क्वेसन हुन्छ, जम्मा 50वटा क्वेसन भयो। एउटा क्वेसन चाहिँ 2 अङ्कको हुन्छ, 100 मार्क्स एक्जाम, कम्तीमा मिनिमम ल्याउनु पर्ने स्कोर 40 मार्क्स र 40 मार्क्स पास मार्क्स ल्याउनै पर्यो र पास मार्क्स सँगसँगै त्यो मार्क्स तपाईँ कम्पिटिटिभ मार्क्स हुनुपर्छ। सेकेन्ड पेपर र थर्ड पेपरको टोटल मार्क्स प्लस तपाईँले प्राप्त गर्नुभएको फर्स्ट फेजको मार्क्स पनि जोडेर कुल मार्क्सको आधारमा मेरिट लिस्ट निकाल्छ। त्यसका आधारमा तपाईँहरू खरिदारको द्वितीय चरणको परीक्षामा तपाईँहरू नाम निकाल्न र त्यो मेरिटमा पर्नुभयो भने तपाईँहरू तृतीय चरणको लागि तपाईँहरू तयार हुने हो। सो त्यही लिस्टमा नाम आउँछ, तृतीय चरणको लिस्टमा तपाईँहरू नाम आउँछ। त्यही कारणले सेकेन्ड पेपर तपाईँहरूको पनि पास मार्क्स ल्याउने मात्रै होइन, कम्पिटिटिभ एक्जाम हो। यसमा तपाईँले धेरै राम्रो गर्नु जरुरी छ। म्याथमेटिक्स तपाईँको फर्स्ट पेपरको आइक्यूमा पनि पढ्नुपर्छ। आइक्यूमा तपाईँ न्युमेरिकलको रूपमा पढ्नुपर्छ, म्याथै नभने पनि न्युमेरिकल पढ्नुपर्छ। यो न्युमेरिकलको ज्ञान र यो अहिले आइक्यू पढ्दा तपाईँलाई त्यहाँको पनि काम लाग्छ। र तपाईँले फर्स्ट पेपरमा राम्रो गर्ने विद्यार्थी भनेको अलिकति तपाईँको न्युमेरिकलको हिसाबले अलिकति पढि पनि सक्नु भएको छ आइक्यू, र त्यो हिसाबले पनि तपाईँलाई अलिक सजिलो हुन्छ। र साइन्समा अझ बढी मेहनत गर्नुपर्छ। म्याथ र साइन्समा तपाईँले अहिले धेरै राम्रो मेहनत गर्नै पर्छ, किनभने यो अब्जेक्टिभ पेपर हो। यो अब्जेक्टिभ पेपरले तपाईँहरूको लागि सेकेन्ड फेजको नतिजा निकाल्नेमा अरूभन्दा, आफ्ना कम्पिटिटरहरूभन्दा आफ्नो मार्क्स चाहिँ अब्बल ल्याउनको लागि तपाईँहरूलाई सेकेन्ड फेजको म्याथ र साइन्सले ठुलो भूमिका खेल्छ, किनभने यो अब्जेक्टिभ हो। र थर्ड पेपर चाहिँ के हो त, सेकेन्ड फेजको थर्ड पेपर के हो त, सब्जेक्टिभ हो, जहाँ तपाईँले प्रश्नको उत्तर लिखित परीक्षा दिनुपर्छ। 5 नम्बर र 10 नम्बरको लिखित प्रश्नहरू सोध्छ र त्यो प्रश्नमा तपाईँहरूले सेन्टेन्सको स्ट्रक्चर राम्रो बनाउनुपर्छ, टर्मिनोलोजीको राम्रो युज गर्नुपर्छ, राइटिङ स्किलको फ्रेमवर्कमा राम्रोसँग लेख्न सक्ने क्षमतावान हुनुपर्छ, समय व्यवस्थापन उत्तिकै जरुरी छ। र त्यो सँगसँगै विषयवस्तुको प्रस्तुतिकरण होइन, त्यो उत्तिकै उत्कृष्ट हुनुपर्छ। अरू कम्पिटिटरहरूभन्दा पनि तपाईँहरूको प्रस्तुतिकरण चाहिँ अरू साथीहरूभन्दा भिन्न र राम्रो हुनु जरुरी छ। हो त्यस्तो हुने भएको भएर चाहिँ सेकेन्ड पेपरमा तपाईँलाई 1 अङ्क ल्याउन पनि धेरै नै मेहनत गर्नुपर्छ भने, तर फर्स्ट यो सेकेन्ड खण्ड यो थर्ड पेपरमा चाहिँ तपाईँलाई निकै लिखित परीक्षामा थर्ड पेपरमा त्यो 1 अङ्क ल्याउन पनि तपाईँलाई धेरै नै मेहनत गर्नुपर्छ, धेरै नै राम्रो स्तरीय लेखाइ हुनुपर्छ भने। तर द्वितीय चरणको द्वितीय पत्रमा के हो त, यो अब्जेक्टिभ हो
ठिक गर्नुभयो भने अङ्क प्राप्त गर्नुहुन्छ, ठिक गर्नु भने सजाय पनि पाउनुहुन्छ। त्यही कारणले तपाईँलाई यो सेकेन्ड पेपरको म्याथ र साइन्समा एकदमै राम्रो मेहनत गर्नुहोस्, राम्रो गर्नु पनि भएको छ र यति नै कुरा हो। ओरिएन्टेसनमा अरू भन्नुपर्ने खासै कुरा केही नै छैन। र अब हामी सिधै नै म्याथको टपिक सुरु गर्छौँ। सरले थोरै म्याथको टपिक्सहरूको बारेमा केही छोटकरीमा जानकारी गराउनुहुन्छ र अनि सिधै आज टपिक्समा तपाईँलाई प्रवेश गराउनुहुन्छ र सबै विद्यार्थीले म्याथ साइन्सको पढाइ आजबाट सुरुवात भएको जानकारी गराउँदै फेरि अब हामी अघिल्लो सेसनमा पढेका साथीहरू जो हुनुहुन्थ्यो उहाँलाई पनि जोइन गराएका छौँ र अन्य जो नयाँ साथीहरू पनि हुनुहुन्छ हामी यसलाई म्याथलाई अगाडि बढाउँछौँ। अब हाम्रो म्याथको रिसोर्स पर्सन सर हुनुहुन्छ आदरणीय शङ्कर कणेल सर, उहाँ सरलाई अनुरोध गर्छु। सर अब यो सेसनलाई अगाडि बढाउनु पर्यो। हजुर हस्, थ्याङ्क यू सर। हस् सर, थ्याङ्क यू सर। थ्याङ्क यू सर। ओके, सबैजनालाई नमस्ते, नमस्कार। सबै कुरा लगभग हाम्रो विशेष ब्याकग्राउन्ड सरले कुरा गरिसक्नु भएको छ, हो पनि हामी धेरै कुरा गर्दैनौँ। फर्स्ट पेज इन्ट्री गरेर तपाईँहरू आउनु भएको छ, फर्स्ट पेज क्रस गर्नु भएको छ, कसरी पनि के पनि सबै थाहा छ। मेन चाहिँ म्याथमेटिक्सको पार्टमा हामीले 25वटा क्वेसन सोधिन्छ, साइन्सबाट 25वटा गर्दाखेरि तपाईँलाई 50वटा क्वेसन र यसभित्र सबैलाई थाहा भएकै कुरा पनि हो। हामीले क्यालकुलेसन एकदमै चाहिन्छ, मेन चाहिँ क्यालकुलेसन पावर हामीसँग हुनुपर्छ। क्यालकुलेसन पावर भएन भने र अथवा नभएको कारणले गर्दाखेरि हामीहरू पछाडि परिरहेको समस्याहरू तपाईँको धेरैले आफै एउटा अनुभव एक्सपिरियन्स गरेको कुरा पनि कतिलाई छ होला भने कति पहिलो फेजमा पहिलो पटक तपाईँहरू म्याथ साइन्स यसरी एक्जाम दिँदै हुनुहुन्छ यो लोकसेवाको फेजमा भने उहाँहरूले पनि त्यो फिल हुन्छ। तर त्यसको लागि पहिले हामी के गरौँ, एकदम क्यालकुलेसनलाई एकदम स्ट्रङ बनाउनुपर्छ र छिटोभन्दा छिटो हेर्ने बित्तिकै तपाईँहरू क्यालकुलेट गर्ने माइन्डले चलाउने किसिमले अगाडि बढ्यौँ भने राम्रो गर्न सकिने कुरामा भने कुनै दुई मतको विषय जस्तो छैन है। अब त्यसपछि हामीले यसभित्र त्यही 25वटा क्वेसन सोध्दै भित्र पनि टपिकहरू भनेको जेनरली तपाईँलाई थाहा पनि छ। टाइम इनोर युनिटेड मेथड टु पोर्सनबाट त्यसमा 4 विथ फन्डामेन्टल अपरेसन गरेर त्यहाँबाट 3टा क्वेसन सोधिन्छ। त्यसपछि पर्सेन्टेजबाट 3टा क्वेसन सोधिन्छ, प्रफिट एन्ड लसबाट 3टा क्वेसन सोधिन्छ, कमिसन ट्याक्सेसनबाट इन्क्लुडिङ त्यसको पार्ट बोनस पनि त्यहाँबाट 2टा क्वेसन सोधिन्छ, कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्टबाट 3टा क्वेसन सोधिन्छ। त्यसपछि त्यसैसँग जोडिएको पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने चाहिँ त्यहाँबाट 2टा क्वेसन आउँछ। त्यसपछि लगत्तै होम अर्थमेटिक घरायसी अङ्कगणित त्यहाँबाट 3टा क्वेसन सोधिन्छ। उता मेन्सुरेसन क्षेत्रमितिबाट 3टा क्वेसन सोधिन्छ र स्ट्याटिस्टिक्सबाट 3टा क्वेसन। यसरी हाम्रो सिलेबस भित्र रहेर हामी स्टडी गर्छौँ। र यो म्याथमेटिक्स पढ्दाखेरि फर्स्ट पेपरको त कम्प्लिट नै हुने भयो र हरेक ठाउँमा यो काम लाग्ने हुनाले पहिले एकदमै राम्रोसँग बुझ्नु र पढ्नु जरुरी छ। हाम्रो ठ्याक्कै आज पहिलो क्लास हो। आज हामी केही कुरा एउटा टपिकभित्र डिस्कस गर्छौँ। तपाईँहरूलाई मैले आज एउटा नयाँ टपिकबाट होम अर्थमेटिक भन्नेबाट क्लास स्टार्ट गर्छु, घरायसी अङ्कगणितबाट कन्टिन्युअसली जान्छु। कुनै क्लास अगाडि युनिटेड मेथडबाट सुरु गरेर आउँछु नि कुनै कहाँबाट जसरी गरे पनि यताउता मतलब भएन, मतलब हामी जहाँ जे गर्दा पनि त्यो कुरा राम्रोसँग बुझेर जानु पर्यो। होम अर्थमेटिक घरायसी अङ्कगणित भित्र होम अर्थमेटिक यहाँबाट 3टा क्वेसन सोधिन्छ। सजिलो टपिक पनि हो आफैमा, यो नामैमा मिनिङ कुरा लुकेको छ कि घरायसी अङ्कगणित। होम अर्थमेटिक भनेको हामीले घरमा एउटा सामान्य आफ्नो दैनिक जीवनयापनमा आइपर्ने सामान्य आधारभूत कुराहरूको जुन एउटा बिलिङ सिस्टम छ त्यसको बारेमा हामी यसमा डिस्कस गर्छौँ। र यसमा हामीले पढ्नु पर्ने भनेको यसभित्र पनि रहेर टेलिफोन, जस्तै टेलिफोनको बिल हुन्छ, टेलिफोनको बिल हुने भयो। त्यस्तै गरेर हामीले ट्याक्सिमिटर भयो, इलेक्ट्रिसिटी बिल हुन्छ, बिजुलीको बिल भइहाल्यो, यसमा वाटर बिल भइहाल्यो, पानीको बिल भइहाल्यो। त्यसपछि उता मनी एन्ड एक्सचेन्ज चेन रुल भनेर मिलाइनु हुन्छ, नभए मनी एन्ड एक्सचेन्ज प्रब्लम रिलेटेड विथ चेन रुल, त्यसमा मनी एन्ड एक्सचेन्जको कुराहरू छ। यसबाट सोध्ने 3टा क्वेसनमा प्रायः जस्तो क्वेसन कसरी सोध्छ भने यहाँबाट एउटा क्वेसन आइरहेको हुन्छ। त्यसपछि यो उस्तो यहाँबाट यति प्याटर्नबाट एउटा क्वेसन र यसबाट एउटा गर्दाखेरि 3टा क्वेसन हामीलाई यसरी सोधिन्छ। अब मेन कुरा जे गरे पनि यो मनी एन्ड एक्सचेन्ज भनेको एउटा चेन रुल बेस्डमा हामी प्रब्लम डिस्कस गर्छौँ भने अरू सबै के छ एउटै वेको प्रब्लम छ, एउटै प्याटर्नमा हामी प्रब्लमको डिस्कस गर्छौँ। जस्तो आज यहाँ सुरुमा मैले 1 बाई 1 टेलिफोनबाट कुरा गर्छु। त्योभन्दा अगाडि यसमा के कुरा हुन्छ भने जस्तो मैले
पर्सेन्टेजमा विभिन्न क्लासहरुमा पनि भन्ने गर्छु पर्सेन्टेज जहाँ जहाँ इन्भल्भ हुन्छ त्यो प्रब्लमहरुमा के दुईटा कुरा हुन्छ के कुरा बढ्ने कुरा हुन्छ के कुरा घट्ने कुरा हुन्छ त्यही कुरा हुन्छ हो त्यति बेला हामीले के कुरा बुझ्नु पर्यो भने यसमा पनि जस्तो तपाईले कतै फाइन तिर्नु पर्यो ढिलो समयमा नबुझेको कारणले गर्दाखेरि 10% के भयो जरिवाना तिर्नु पर्यो फाइन तिर्नु पर्यो भने के गर्ने हो सबै जति अमाउन्ट फाइन नर्मली तपाईले तिर्नु पर्थ्यो त्यसमा के गर्यो 10% फाइन भएपछि 110 पैसा है त 100 मा जोड दिने फाइन त तिरेर थपेर दिने हो नि त त्यसमा 100 मा जोड्ने कुरा भयो अथवा तपाईले टाइममा बुझाएको कारणले गर्दाखेरि रिबेट पाउनु भयो आई मिन डिस्काउन्ट पाउनु भयो भने त्यसमा घट्ने भयो 5% समयमा बुझाएको कारणले गर्दाखेरि 5% चाहिँ के हो त्यहाँ रिबेट दियो अलाउन्स दियो डिस्काउन्ट गरियो भने 95% भयो यति कन्सेप्ट बुझ्नु पर्यो अरु क्वेशनले भने अनुसार हामी गर्छौं जस्तो मैले एउटा पर्टिकुलर केसमा माथिबाट स्टार्ट गरे कि जस्तो यो टेलिफोन बिल भन्ने भएको थियो टेलिफोन बिल यसमा टेलिफोन हो केसमा हामीले के गर्छौं त भन्दाखेरि जस्तो कुनै पनि कुरामा एउटा मिनिमम कन्डिसन दिएको हुन्छ के जस्तो कतिपय बेला हामीले टेलिफोन जोडान गरिसकेपछि मिनिमम जस्तो 100 कलसम्मको रु 80 लाग्छ भनेको तपाईको त्यो भन्न खोजेको के हो भने तपाईले मिनिमम जोडेपछि त्यति चाहिँ दिनै पर्यो है भन्नु खोजेको त्यसको 100 कलै गर्नुभयो भने ठ्याक्कै 80 भयो अब 90 कल गरे पनि त्यो मिनिमम रेट चाहिँ तिर्नु पर्यो भन्ने केस हो यसमा हाम्रो जहिले पनि टोटल अमाउन्ट निकाल्दाखेरि के गर्छौं भने नि पहिलो फेजमा हामीले टोटल कस्ट जति पनि चार्ज छ त्यो निकाल्नको लागि पहिला हामीलाई एउटा कन्डिसन दिन्छ के मिनिमम चार्ज कति छ एउटा कन्डिसन दिन्छ हामीलाई मिनिमम चार्ज त्यसपछि त्यो भन्दा एक्स्ट्रा हुने त्यो भन्दा एक्स्ट्राको लागि कति छ त्यो चार्ज हेर्छौं हामीले एक्स्ट्रा चार्ज पनि जोड्छौं र यस एक्स्ट्रा चार्ज भनेकै मैले त्यसलाई कलैसँग जस्तै मिनिमम 100 कलसम्म यति छ त्यो भन्दा माथि यति छ हो त्यसलाई एक्स्ट्रा चार्ज भनेको हो त्यो भन्दा बाहेक रहेर यसमा एउटा कुरा के हुन्छ भने टेलिफोनमा टेलिकम सर्भिस चार्ज भन्ने छ टेलिकम सर्भिस चार्ज पनि हामीले थपेर दिने हुनाले जोडिन्छ र त्यसमा पनि लास्टमा हाम्रो भ्याट भन्ने हुन्छ भ्याट पनि के हो जोड्ने कुरा थपेर दिने हो नि सिम्पल कुरा हामीले पहिला मिनिमम चार्ज र एक्स्ट्रा चार्ज जोड्छौं त्यो टोटल जति रिजल्ट आउँछ त्यसमा टेलिफोन सर्भिस चार्ज लाग्छ त्यो पनि जोड्छौं र अन्तिममा फाइनल काम भइसकेपछिको जहिले के लाग्छ भ्याट लाग्छ भ्यालु एडेड ट्याक्स लाग्छ यसमा त हाम्रो टेक्निकमा त पर्सेन्टेज दिएको क्वेशनले पनि समस्या भएन यसै पनि हामी प्लस 100 मा जोडेर हिसाब गर्दिन्छौं मेन यति कन्सेप्ट एउटा हामी गर्छौं है मिनिमम चार्ज त्यसमा एक्स्ट्रा चार्ज कति लाग्छ त्यो भन्ने कुरा भयो त्यसमा टेलिकम सर्भिस चार्ज यसमा टेलिकम सर्भिस चार्ज यो टेलिफोनको केसमा र भ्यालु एडेड ट्याक्स भनेको त्यसको भ्याट हो यो सिस्टमबाट हामीले काम गर्छौं है ओके अब यति बुझेपछि हामी क्वेशन गर्न सक्ने भन्छौं जति पनि विद्यार्थीहरु जोडिनु भएको छ तपाईहरुले त्यहाँ रेडी हुनुहुन्छ जस्तो तपाईहरुले कपीमा त्यहाँ लेख्नु पर्ने हुन्छ कतिपय कुराहरु विद्यार्थीहरुले अलि एक्टिभ भइन्छ भनेर नि मैले बोलिरहने गर्छु भनिरहने गर्छु अनि कि तपाईहरुले त्यहाँ लेख्नुहुन्छ नि त हामी किनकि सिक्नको लागि यहाँ बसिरहेका छौं त्यही भएर जस्तो लेख्नुस् त जस्तो लेख्नु है क्वेशन लेख्नु त 175 कलसम्मको न्यूनतम चार्ज रु 200 तिर्नुपर्छ र त्यो भन्दा माथिको लागि पर्टिकल रु 3 को दरले जम्मा 500 कल फोन हुँदा 500 कल फोन हुँदा सम्वाद के 500 कल फोन हुँदा कति रकम बुझाउनु पर्छ भने क्वेशन एकपटक ध्यान दिएर सुन्नु होला मैले के भनेको छु 175 कलसम्मको मिनिमम चार्ज न्यूनतम चार्ज 200 रुपैयाँ लाग्छ रे त्यो कन्डिसन भनेको जे पनि दिन सक्छ है 1175 भन्नुभएको छ कपिल पोगट 1175 ओके यसै प्र्याक्टिस गर्नुस् बिस्तारै भेरी गुड थ्यांक यू सो मच 175 कलसम्मको न्यूनतम चार्ज 200 लाग्छ भन्छ
175 कलसम्मको 200 लाग्यो भनेको मिनिङ त मिनिमम चार्ज 200 रुपियाँ भनेको 175 कलको भइसक्यो के अरे। त्यसपछि थ्याङ्क यू सो मच, धेरैको आन्सर आएको छ है। 200 भइहाल्यो। त्योभन्दा माथि प्रति कल रु 3 को दरले 500 कल जम्मा भएको रहेछ। 500 कल पुग्दा भनेपछि तपाईँले के गर्नु पर्यो, 500 कलमा 175 कल भइसक्यो भनेपछि कति भयो, 200 300 325 कल एक्स्ट्रा बाँकी छ। 500 कलमा 175 भइसक्यो भनेपछि त 200 उता 300 200 325 कल बाँकी। 325 कल छ, त्यो भनेको प्रति कल कतिको दरले रे, 3 को दरले भन्छ है। भेरी गुड। त्यसो भए इन्टु 3 गरिदिनुहोस्, कति भयो त, 3 तिया 925 तिया 75 975 975 प्लस 200 भनेको कति भयो, 1175। धेरैभन्दा धेरैको आन्सर आएको छ, त्यही भएर मैले नाम चाहिँ भनिन। ओके, सबैलाई थ्याङ्क यू सो मच। यसरी गर्नु होला। बेसिक कुरा स्टार्ट गर्दैछु। पहिला मिनिमम कति लाग्यो, 200 रुपियाँ लाग्यो, कतिको त 175 कलसम्मको मिनिमम 200 भइहाल्यो। त्यसपछि त्योभन्दा माथि प्रतिकल 3 को दरले तिर्ने हो। जम्मा कल 500 छ भनेपछि त 500 कलमा 175 कल त मिनिमममा आइसक्यो भनेपछि बाँकी छ 325 कल। हरेक कलको 3 भनेपछि इन्टु 3 गर्ने र आन्सर निकाल्ने। सामान्य कुरा छ। यसमा एक एक लेभल हामी बढाउँदै जान्छौँ। जस्तो यति यो बेसिक भइहाल्यो। अब थोरै थोरै कुराहरू पढाउँदै जाने। जस्तो लेख्नुहोस् त, लेख्नु है सबैजनाले। 100 कसरी है, 100 कलसम्मको न्यूनतम चार्ज, 100 कलसम्मको न्यूनतम चार्ज रु 80 र 101 कलदेखि माथि 101 कलदेखि माथि प्रतिकल रु 2 को दरले 1 महीनाको जम्मा टेलिफोनको बिल 1 महीनाको जम्मा टेलिफोनको बिल रु 1180 तिर्नुपर्छ भने 1180 तिर्नुपर्छ भने जम्मा कति कल फोन भएको रहेछ, 650 महेश भाइको, नबिना भेरी गुड 650 ल गर्नु सबैले। अरु कुनै हेरौँ, नबिना संजोग बिना भेरी गुड। ठिक छ ल। 651 भन्दै हुन्छ कपिल भाइले, त्यहाँ के भयो 650 चन्द्र गुड। शक्ति जुना ओके भेरी गुड। जगदीश राइट है ओके ठिक छ। 100 कलसम्म न्यूनतम तपाईको 80 रुपियाँ लाग्छ र 101 कलदेखि माथि प्रतिकल रु 2 को दरले जम्मा पैसा तिरेको 1180 भनेको 100 कलसम्मको त 80 रुपियाँ फिक्स हो। त्यसो भने त 100 कल भइसकेपछि त 1180 रुपियाँ हामी जम्मा तिर्नु पर्नेमा 80 रुपियाँ त गयो, 1100 रुपियाँ बाँकी छ। यो 80 रुपियाँ किन गयो भने 80 रुपियाँ भनेको 100 कल फिक्स हो, स्ट्यान्डर्ड त फिक्स नै छ, मिनिमम 100 कलमा गइसक्यो। त्यसपछि प्रतिकल रु 2 को दरले तिर्ने हो भनेपछि 1100 रुपियाँ तिर्दा हामी के गर्यौं, प्रतिकल रु 2 को दरले तिर्यौं भन्नेको मिनिङ के भयो, हामीसँग 550 कल एक्स्ट्रा कल 550 कल के गर्ने, यसमा 550 लाई जोड दिनुस्, कति हुन्छ 650 हुन्छ। ठीक छ है। अब यसमा हामी एक लेभल चेन्ज गर्छौं, क्वेशनलाई थोरै बिस्तारै ल लेख्नुस् त 175 कलसम्मको न्यूनतम
रु 200 न्यूनतम रु 200 र 176 कलदेखि माथि प्रतिकल रु 2 का दरले 10% टेलिकम सर्भिस चार्ज र 20% भ्याट सहित जम्मा 275 कलको कति रकम बुझाउनु पर्छ 275 कलको जम्मा कति रकम बुझाउनु पर्छ 275 कलको जम्मा कति रकम बुझाउनु पर्छ 200 रुपैयाँ गर्नु न त्यही समय मैले यो क्लासै त हाम्रो भोलिबाट लाइभ नआउने मात्र त हो ल हेर्नुहोस् 404 आयो भाइ हो त्यो एक ठाउँबाट 404 आएको छ अरु पनि म हेरौँ त्यहाँ 528 महेश जगदीश बिना सबैले 528 है बिना ओके दुईटा एन्सर यहाँ आयो ल 528 सम्झना नबिना ओके सन्जु भेरी गुड राइट भनेपछि ठिक छ अब चेक गरौँ 175 कलसम्मको न्यूनतम पैसा 200 रुपैयाँ हो हैन 175 कलसम्मको न्यूनतम चार्ज कसैले के भन्छ रु 200 रुपैयाँ भन्छ 200 रुपैयाँ 175 कलसम्मको भइहाल्यो ठीक छ त्यसपछि हामीसँग उठेको जम्मा 275 कल हो र त्यसमा 175 भन्दा माथिको जुन छ प्रति कल रु 2 को दरले तिर्नुपर्छ यसको मिनिङ हामी के बुझ्नु पर्यो प्रति कल रु 2 को दरले भन्यो भने 2 इन्टु कति कल एक्स्ट्रा भयो त 175 कल सम्म न्यूनतमै परेपछि 275 मा डिफरेन्स गर्नुस् 100 कल एक्स्ट्रा छ यसमा हामीले तिर्ने भनेको दिन्छ यसमा कति तिरौँ त भन्दाखेरि यो टोटल अमाउन्ट 400 भइहाल्यो अब यसमा नर्मल्ली अरु केही पनि नभनेको एन्सर यही हुन्छ तर अहिले के भन्छ 10% टेलिकम सर्भिस चार्ज हो भने त 100 मा जोड्नु तिर्ने थपेर तिर्ने हो त्यही भएर 110/100 अनि त्यसपछि फेरि 20% क्वेशनले के भन्छ भ्याट भन्छ त्यो भनेको पनि थपिने कुरा हो भ्यालु एडेड के हुन्छ ट्याक्स त्यही भएर के लेख्नुस् 120 का हुने 100 गर्नुस् है अब यति गरेपछि दुईटा जिरो क्यान्सल गरिदिनुस् यो पनि क्यान्सल हुने कुरा तपाईलाई थाहा नै छ अब यसमा सजिलो पहिला गर्ने 12 चौको 48 हुने भयो हैन 12 × 4 48 भयो 48 × 11 आइसकेपछि तपाईलाई यस्तो 11 आउँदाखेरि हामी क्याल्कुलेसनको धेरै ट्रिक्सहरु छ मैले दुई तीनटा क्लास क्याल्कुलेसन सिकाउने गर्छु तपाईहरुलाई जो फर्मल हाम्रो क्लास गर्दै गर्दाखेरि 48 × 11 11 ले गर्दाखेरि हामी के गर्छौं 1 8 जा पहिलोले गर 1 8 जा 8 भइहाल्यो 8 गर्नु जोड्नु यहाँ 8 र 4 12 को 2 हातलाई 1 लास्टमा 1 चौको 4 र 1 5 528 यसको आन्सर 528 लो है ओके अब त्यसमा यसमा हामी के गरौँ त पहिला सिम्पल यो नहुने हो भने यही आन्सर सकिथ्यो तर यसमा के छ भने टेलिकम सर्भिस चार्ज भनेको हामीले केमा लाग्छ भने टेलिकम सर्भिस चार्ज यसमा लाग्छ र यसमा मैले 20% भ्याट सिम्पल एकैचोटी गर्ने 10% टेलिकम सर्भिस चार्ज 110/100 20% भ्याट चाहिँ 120/100 सिम्पल क्याल्कुलेसन गरेर हेर्नु सकिन्छ है अब त्यसपछि पनि फेरि क्वेशन लेखिदिन्छु हामीले खानेपानी र बिजुलीमा
भ्याट लाग्दैन है, त्यसमा भ्याट दिनुपर्ने भन्ने सिस्टम छैन। तर हामी यो म्याथमेटिकली के छ क्याल्कुलेसन गरेको हुनाले जे भन्छ नि थपिने कुरा आए जोड्ने र त्यहाँ घटेर जाने कुरा आए माइनस गरेर यो कन्सेप्टमा जमाउने है त। प्र्याक्टिकली जे हुन्छ सबै क्याल्कुलेसनहरू त्यहाँ नम्बर कहिलेकाहीँ त्यही अनुसारको सेट गरिदिनु सक्छ क्या। हामी कुरा बुझेर बसौँ, कुरा सकिन्छ। ओके, क्वेसन लेख्नुहोस् त। 2 मिनेटको एक कलका हिसाबले 10% टेलिकम सर्भिस चार्ज र 13% भ्याट बाहेक रु 1 तिर्नुपर्छ भने 9 मिनेट कुरा गर्दा टेलिकम सर्भिस चार्ज र भ्याट सहित जम्मा कति रकम तिर्नुपर्छ। ल हेर्नुहोस् त यो क्वेसन। ल केही समय ट्राई गर्नुहोस् त। यहाँ तपाईँले पनि गरेर हेर्नु पर्यो नि। ओके, धेरैजना हुन्छ, लगभग गर्नुहोस् त, ट्राई गर्नुहोस्। 2 मिनेटको एक कलका हिसाबले 10% टेलिकम सर्भिस चार्ज र 13% भ्याट बाहेक रु 1 तिर्नुपर्छ भनेको एक कलको 1 रुपियाँ भन्ने सिस्टम रहेछ भने 9 मिनेट कुरा गर्दा टेलिकम सर्भिस चार्ज र भ्याट सहित जम्मा कति रकम तिर्नुपर्छ। ट्राई गरौँ। एउटा कुरा यहाँ थोरै बुझ्नु परेको छ भनेको छ कि 2 मिनेटको एक कलका हिसाब, हरेक 2 मिनेटको एक कल। अनि हामी कहीँ गएर कुरा गर्दाखेरि जस्तो तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने नि मैले कहीँ गएर फोन गर्ने एउटा सिस्टम त्यहाँ हुन्छ नि, एक कललाई कति भन्ने एउटा सिस्टम हुन्छ जहाँ मैले सामान्य 1 मिनेटमा एक कल भन्दाखेरि तपाईँ कहीँ गएर मैले एक कल फोन गरेँ भन्नुहुन्छ। थोरै चेक गर्नुपर्छ है भाइ, त्यहाँ ठ्याक्कै सोचे जस्तो छैन। एन्सर त तपाईँले गरेर राइट हुनु पनि पायो, 5.59 निकाल्नु भएको छ। म यसले चेक गर्नु भएको यसमा यसलाई फाइनल एन्सर अहिले बनाउँला। एक कल फोन गरे भनेर कसै कहीँबाट तपाईँले फोन गर्नुभयो भने तपाईँ एक कल भन्दाखेरि तपाईँले माने 20 सेकेन्डमै फोन गरेर राखे पनि त एक कल हो, 59 सेकेन्ड ट्याक्कै 60 मा राखे पनि एक कल। तर यसमा एक कलका हिसाबले भन्ने क्वेसनमा अलिकति ध्यान दिनुपर्छ। अब 3.5 कल भन्ने कहीँ पनि हुँदैन, कहीँ पनि हेर्नु भएको छ 3.5 कल फोन गरे भन्ने हुँदैन, 4 कल हुन्छ। मैले एक कल फोन गर्छु भनेर फोन उठाउनुहुन्छ 10 सेकेन्डै फोन राख्नु, तर एक कल भयो के। त्यही भएर हामीले यसमा एउटा सानो कुरा के लुकेको छ भने हरेक 2 मिनेटको एक कलको हिसाबले 10% टेलिकम सर्भिस चार्ज र 13% भ्याट बाहेक रु 1 तिर्नुपर्छ भनेको एक कलको 1 रुपियाँ भन्ने चाहिँ थाहा हो। तर कति कल हो भन्ने निकाल्नु भयो भने त 9 मिनेट भनेर तपाईँले 2 ले भाग गरेर 4.5 कल भन्ने हुँदैन। यही कुरा मैले स्पष्ट पार्नलाई यहाँ तपाईँलाई बोलिरहेको हो। 9 मिनेट भनेपछि 2 मिनेटको एक कल भनेपछि त 9 मिनेटमा हाम्रो 4.5 कल भन्ने होइन, 5 कल हो। भेरी गुड, 9 मिनेटको 5 कल हो। भेरी गुड जुना, थ्याङ्क यू। 9 मिनेटको 5 कल, 2 मिनेटको एक कल चाहिँ 8 मिनेटमा 4 कल भयो, त्यो 4.5 कल भन्ने होइन, 5 कल हो है। त्यही भएर हामीले एक कलको 1 रुपियाँ लाग्छ भन्ने कुरा त यहाँ स्पष्ट छ। फेरि हेर्नुहोस् हामीले के जानकारी पाइयो भने जम्मा 5 कल फोन भएछ भन्ने कुरा स्पष्ट भयो। 5 कल फोन भएछ भनेपछि त एक कलको 1 रुपियाँ तिरेपछि 5 कलको 5 रुपियाँ त सिपिङ लाग्यो। 5 रुपियाँ हाम्रो कसरी लाग्यो भने 10% टेलिकम सर्भिस चार्ज र 13% भ्याट भन्दा बाहेक नै लाग्यो। यति कुरा क्लियर छ नि त। अब त्यसो भए धेरैको आन्सर आएको छ, त्यसलाई मैले फाइनल आन्सर यहाँ निकाल्दिन्छु। त्यहाँ राइट पनि आन्सर आएको छ। यसमा
अब यो त 5 रुपियाँ भनेको त टेलिकम सर्भिस चार्ज र भ्याट बाहेकको क्वेसनले के सोध्छ भने टेलिकम सर्भिस चार्ज र भ्याट सहित जम्मा कति रकम तिर्नुपर्छ भने क्वेसन आइरहेछ। अब टेलिकम सर्भिस चार्ज त 10% लाग्छ, यसमा 110 बाई 100 गर्नुहोस् इन्टु भ्याट कति रे, यसमा 13% भनेपछि कति भयो त, त्यहाँ 13% भनेपछि 113 बाई 100 गर्नु है, 113 बाई 100 गर्नु। दुईटा काम क्वेसनले भनेकै छ, तपाईले सजिलै गरिहाल्नुहुन्छ। अब यसमा यो क्यान्सल गरिदिनुस्। अब कुरा यस्तो रह्यो, यसमा के भयो भने सजिलो गर्ने 113 इन्टु 5 100 इन्टु 500 5 500 13 5 65 565 हुन्छ। 100 इन्टु 5 500 13 5 65 565 इन्टु 11 आयो, अपन तल 1000 छ हो। यो हामीले कतिपय क्याल्कुलेसनको कारणले गर्दा हामी अप्ठ्यारोमा परेका छौँ। म्याथ विशेष गरेर यो न्युमेरिकल पार्ट जुन अहिले त यो प्योर म्याथ नै भएको हुनाले क्याल्कुलेसनलाई एकदमै राम्रो बनाउनु पर्छ। तपाईहरुले 565 इन्टु 11 भनेपछि त 565 इन्टु 11 भनेपछि त 11 को त नियम हामीसँग अलरेडी थाहा छ। 1 5 जा 5 भयो, 5 + 6 11 को 1, यहाँ पनि 1 रह्यो, 5 र 6 11 + 1 यहाँ 2 भयो, फेरि 1 रह्यो, 1 5 जा 5 र 1 6 भयो। यसमा आएको 6215। अब के गर्ने त भन्दाखेरि मुनि 1000 छ, यसको काम के त भन्दा तीनटा जिरो भएको हुनाले राइटबाट 3 स्टेप शिफ्ट भएर आउने, यताबाट 3 स्टेप भनेको त्यो 6.215 भन्ने आन्सर पठाउनु भएको छ। गर्दा गर्दै 6.2 6.21 6.215 म्याक्सिममको आन्सर आएको छ के। मैले यो पुरै निकाल्दिएको मात्रै हो, एकदम राइट छ। यो त कम्प्लिटली यति आएको हुनाले यति नै राखेको हुन्छ आन्सर कि हामी गर्दा गर्दै 6.2 आउने बित्तिकै अरु अप्सन भयो भने त्यही भइहाल्यो, 6 मात्रै भएको एउटा मात्रै भयो भने त्यही भयो। क्याल्कुलेसन चाहिँ यसरी गर्दै जानु है, बानी पर्छ। प्र्याक्टिस गर्दै गर्दाखेरि सबै कुरा हुन्छ। यसलाई यसरी गर्नु, कलमा त्यही झुक्क्याएको हो कि हामी कतिले 4.5 राख्छौँ, त्यो अप्सन मजाले दिएको हुन्छ कि विद्यार्थीले त्यहाँ मिस्टेक गरेको ठाउँहरूलाई त्यहाँ वाच गरिएको हुन्छ कि, त्यो ध्यान त्यही अनुसार हामीले यस्ता कुराहरू थोरै यसमा ध्यान दिनु पर्यो। ल क्वेसन लेख्नुस् त, क्वेसन लेख्नुस् त। दस प्रतिशत टेलिकम सर्भिस चार्ज र 20% भ्याट सहित 20% भ्याट सहित टेलिफोनको बिल बुझाउँदा जम्मा रु 2640 तिर्नुपर्छ भनेको बुझाउनु पर्छ भने टेलिकम सर्भिस चार्ज र भ्याट बाहेक बुझाउनु पर्ने रकम कति रहेछ? टेलिकम सर्भिस चार्ज र भ्याट बाहेक बुझाउनु पर्ने रकम कति रहेछ? ल गर्नुस् त। टेलिकम सर्भिस चार्ज र भ्याट बाहेक बुझाउनु पर्ने रकम कति रहेछ? ल केही समय त्यहाँ यसमा एउटा कुरा ध्यान दिएर बुझ्नुस्, तपाईहरुले जस्तो 2000 संजोग श्रेष्ठ भेरी गुड भाइ, धेरै राम्रो छ। 2000 चन्द्र मगर भेरी गुड, नबिना ओके धेरैको आगे आन्सर है, जुना पाण्डे राइट, बिना गौतम ठीक छ। ल नारायण ठाकुर कपिल भेरी गुड, ल सबैको ठीक छ। अब सुन्नुस्, तपाईहरुले एउटा कुरा के बुझ्नुस् भने नि हामीले 3-4 ठाउँ छ के, ठ्याक्क कतिपय बेला हामीले 110 बाई 100 गर्छौं, कतिपय बेला 100 बाई यसो एसेन्समा गर्छौं। त्यो कति ठाउँमा गर्छौं भन्दाखेरि जस्तै पपुलेसन ग्रोथ डिप्रिसिएसनमा जुन फर्मुलाको स्ट्रक्चर आफैमा जुन एउटा सिस्टममा छ त्यही सिस्टमबाट सेट गर्दाखेरि त
100 मा जोड्ने, त्यो माथि राख्ने, घटाउने माथि राख्ने, तल जहिले पनि 100 गरेपछि हटाउनु। ठ्याक्कै त्यसको उल्टो पार्ट निकाल्नु परेको छ क्या हामी। त्यसको उल्टो वेमा काम गर्नु परेको छ भने ठ्याक्कै 10% ले बढ्ने केस छ भने 100/110 गर्छौँ। इजी बना त हो नि हामीले। त्यही भएर हामीले यसमा के गरौँ सिधै भने 10% यति, जस्तै मानौँ यति बिजुली बिल उठ्यो, त्यसमा 10% टेलिकम चार्ज यति सहित यति भनिदिएको भए यही वेमा काम हुन्थ्यो। नत्र भने हामीलाई के छ 10% टेलिकम सर्भिस चार्ज र 20% भ्याट सहित चाहिँ यो हुन्छ अरे। त्यसो भए त्यो बाहेक कति हुन्छ, प्रिभियस केस सोधेर अन्तिमको केस दिएको छ नि, त्यसलाई के अरे उल्टो सिस्टममा गर्ने भनेको के भने यसमा विदाउट टेलिकम सर्भिस चार्ज र भ्याट एमाउन्ट निकाल्न हामी के गर्ने भने जुन पनि तपाईँलाई गिभन छ यहाँ लेख्नुहोस्, गिभन छ यहाँ लेख्नुहोस्, छिटो गर्ने भने यही त हो, इन्टु 10% टेलिकम सर्भिस चार्ज भनेपछि के गर्ने 110/100 गर्ने ठाउँमा हो कि गर्ने 100/110 गर्ने। यसको त्यो ठ्याक्कै एसपी विथ भ्याट र एमपी को त्यो सेटिङ पनि उल्टोमा ठ्याक्कै उल्टाइदिन्छु, पी र पीटी पनि उल्टाइदिन्छु नि, यो सिक्वेन्स उल्टा इन्टु भ्याट पनि त बढ्ने कुरा हो 120/100 होइन कि अब 100/100 100/100 एकैचोटि निकाल्न खोजेको हो। यसमा क्याल्कुलेसन गर्नु होला। अब 0 क्यान्सल भइहाल्यो। 11 × 12 कति भयो 11/121 प्लस 11 एउटा 132, 11/121 एउटा 11 बाँकी 11/132 132 दुना 264 2000 आउँछ। यसरी गर। खासै किन उल्टिया के गरेको भने जस्तो लाग्छ भने खास यसको फर्मेट चाहिँ के हो भने नि तपाईले मान्नु नभए यसरी गर्न अलि अप्ठ्यारो लाग्यो, उल्ट्याउन कति बेला झुक्किने हो भने तपाईले सबै केसमा यो जुन तीनटा मैले कुरा गरेँ यो तीनटै केसमा के चाहिँ गर्न सक्नुहुन्छ भने अगाडि सिस्टमबाट जाने के सिस्टमबाट जाने। जस्तो मानौँ न X रुपैयाँ हो, त्यो भन्दा बाहेकको टेलिकम सर्भिस चार्ज र भ्याट बाहेक X रुपैयाँ हो भने यो X रुपैयाँमा 10% टेलिकम सर्भिस चार्ज लगाएपछि 110/100 भयो। जति छ त्यसमा फेरि 20% भ्याट लगाएपछि कति भयो 120/100 भयो। यो भनेकै पैसा के हो त वी हेभ गिभन दैट 2640 हामीलाई दिएको छ। त्यसो भए यसको सिम्पल क्याल्कुलेसन गर्ने काम तपाईलाई छ। अब यसमा मैले त्यही गरेँ 11 × 12 132 132 दुना 264 अनि x कति आयो त 2000 आयो। जसरी गर्नुस् तर बुझ्नुसरी गर्नुस्। एउटा तरिका मेमोरीमा सेट गर्नुपर्छ। हेलो ओके, एकैछिन धैर्य गर्नु होला। सरको मा चाहिँ डिस्कनेक्ट भएको जस्तो लाग्यो मलाई चाहिँ। सरले पुनः जोइन गर्दै हुन्छ। जस्ट अ मिनट, एकैछिन थोरै वेट गर्नु होला। एकैछिन सर जोडिदिए हुन्छ ल, केही लाइन गयो अथवा केही समस्या भयो होला एकैछिन त। भोलिदेखि क्लास जोइन गर्दाखेरि पहिला भर्ना जो गरिसक्नु भएको जो सहभागीहरू हुनुहुन्थ्यो सर जोडिँदै गर्दाखेरि सो जोडिँदै जोइन गर्दै हुन्छ। जो साथीहरूले पहिला फिजिकल क्लास जसले पढ्नु भएको थियो पहिला फिजिकल क्लास पढ्नुभएका साथीहरूले अनलाइनमा चाहिँ आफ्नो रजिस्ट्रेसन गर्नु होला। अनलाइन रजिस्ट्रेसन गर्नको लागि तपाईँहरूले हाम्रो फेसबुक पेजमा
यो अनलाइन फर्मको लिङ्क दिएको छ। त्यो लिङ्कमा तपाईँहरूले सिधै अनलाइन फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्ने र तपाईँले आफ्नो डिटेल इन्फर्मेसन चाहिँ जस्तो त्यो आफ्नो डिटेल इन्फर्मेसन र तपाईँहरूले पहिला पेमेन्ट गर्नुभएको भाउचर पनि तथा जुन बिल थियो त्यो बिल अथवा आइडी कार्ड तपाईँले त्यहाँ बिल चाहिँ अपलोड गर्ने ठाउँहरू छ त्यो गरेर पठाउनु होला सबै साथीहरूले। र भोलि दिउँसोको 3 बजे क्लासलाई र भोलि बिहानको 5:30 बजे क्लासलाई पनि त्यही गर्नु। सेकेन्ड थर्ड पेपर हुने एकचोटि गर्ने, त्यहाँ सेकेन्ड थर्ड पेपर छनौट गर्ने, फर्स्ट मात्रै हुने फर्स्ट के सेकेन्ड मात्रै हुने सेकेन्ड मात्रै गर्ने। सर एकछिन जोडिहाल्दै हुन्छ ल, जस्ट एकछिन वेट गर्नुहोस्। जो जो नयाँ सहभागी हुनुहुन्छ उहाँहरूले यो सेकेन्ड पेपरको लागि पनि 5,500 फी छ र थर्ड पेपरको लागि पनि 5,500 फी छ। दुईटै पेपरको एकमुष्ट पेमेन्ट गर्दाखेरि चाहिँ 10,500 फी लाग्छ। जो नयाँ हुनुहुन्छ सेकेन्ड पेपर र थर्ड पेपर दुईटै पढ्न चाहने विद्यार्थीहरूको लागि त्यस्तो छ। त्यसरी पनि जोइन गर्न सक्नुहुन्छ नयाँ विद्यार्थी सहभागीहरूले। म चाहिँ छलाई कल गर्छु यता साथीहरूले एकछिन थोरै धैर्य गर्नु होला। अर्को कुरा चाहिँ शनिबारको साप्ताहिक नमुना परीक्षा पनि सबै साथीहरूले नछुटाउनु होला। हरेक हप्ता शनिबार साप्ताहिक नमुना परीक्षाहरू हुन्छ, त्यो परीक्षा पनि नछुटाउनु होला सबै साथीहरूले। माफ गर्नु होला है, तपाईँको यो ठ्याक्कै यो के भएछ, मेरोमा डिस्कनेक्ट भएछ कि ठ्याक्कै बिचमा हामी 1-2 मिनट रोक्यौँ। हस् हस् यसमा तपाईँहरूको एउटा क्वेसन गर्दै थिएँ मैले। हेर्नुहोस् त 100 कलसम्मको न्यूनतम चार्ज नयाँ क्वेसन हो सर। नयाँ क्वेसन लेख्नुहोस् त 100 कलसम्मको हजुर 100 कलसम्मको न्यूनतम चार्ज रु 50 तिर्नुपर्छ र 100 कलभन्दा माथि प्रति कल रु 5 को दरले तिर्नुपर्छ। यदि 20% टेलिकम सर्भिस चार्ज र
30% भ्याट सहित 30% भ्याट सहित जम्मा रु 1560 टेलिफोनको महसुल बुझाउनु पर्छ भने जम्मा कति कल फोन गरिएको रहेछ यो क्वेशनमा नम्बर अफ कल निकाल्नु पर्यो नि यसमा क्वेशन के भनेको छ भने 100 कलसम्म मिनिमम चार्ज भनेको 50 रुपैयाँ 100 कलसम्म न्यूनतम चार्जको 50 रुपैयाँ लाग्छ र त्यसपछि प्रति कल भनेको 5 रुपैयाँको दरले राख्छ र यसरी पैसा तिर्दाखेरि 20% टेलिकम सर्भिस चार्ज र 30% भ्याट सहित 20% टेलिकम सर्भिस चार्ज र 30% भ्याट सहित जम्मा रु 1560 बुझाउनु पर्छ भने जम्मा कति कल फोन गरेको रहेछ भन्ने क्वेशन नम्बर अफ कल हामी निकाल्नु ल हेर्नुस् कसो गर्ने होला पहिला भन्नुस् त नम्बर अफ कल निकाल्नु पर्यो पहिला त त्यो कलको आफ्नो एक्चुअल रेटबाट नै यो टेलिकम सर्भिस चार्ज र भ्याट त पछि जोडिने कुरा हो यसरी यस्तो क्वेशन आइसकेपछि पहिला हामी के गर्नुपर्ने भयो भने पहिलो काम हामीले यसमा टेलिकम सर्भिस चार्ज र भ्याट सहित भनेको छ यो भन्दा बाहेक नर्मल्ली हामीले तिर्नुपर्ने रकम निकाल्नु पर्यो त्यहाँ जानु पर्यो पहिला त्यो गइसकेपछि त त्यसमा 50 रुपैयाँ भनेको के हो त भन्दा 50 रुपैयाँ भनेको त 100 कलसम्मको फिक्स नै छ के मिनिमम हो सुरुको स्टार्टिङ हो त्यसपछि त्यो भन्दा बाँकीको प्रतिकल 5 को त भनेपछि त्यसलाई 5 डिभाइड गर्दै आन्सर आइहाल्यो त्यसमा टोटल कल जोड्ने हो ल हेर्नुस् त के गर्नु पर्यो भने पहिला हामीले नर्मल्ली बुझाउनु पर्ने रकम भनेको के त भन्दाखेरि यो टेलिकम सर्भिस चार्ज र भ्याट भन्दा बाहेकको पैसा भनेर निकाल्नु पर्यो भने विदाउट त्यो रकमलाई मैले मानौँ एकै तरिकालाई एक्स नै मानेर गरे भने 20% टेलिकम सर्भिस चार्ज भनेको 120/100 र भ्याट 30% भनेको 130/100 यो गर्दाखेरि टेलिकम सर्भिस चार्ज र भ्याट सहित जम्मा हामी कति तिर्ने हो 1560 तिर्ने हो कति आन्सर 110 कति पठाउँदै हुन्छ के हो त्यहाँ चेक गरौँ क्यालकुलेसन मिस्टेक भयो होला चेक गर्नुहोस् है अब यसमा 1560 हुन्छ भनेको छ अब क्यालकुलेसन गरौँ दुईटा जिरो क्यान्सल भयो यसमा 12 × 13 12 को स्क्वायर 144 प्लस 12 44 र 12 54 2 56 156 12 × 13 156 काट्यो एक आने यहाँ के भयो त x = 1000 यसको मिनिङ नर्मल्ली हामीले टेलिकम सर्भिस चार्ज र भ्याट भन्दा बाहेक 1000 रुपैयाँ तिर्नुपर्ने अवस्था रहेछ त्यसो भने त तपाईले अब भन्न सक्नुहुन्छ धेरै आन्सरहरु आएको छ त्यसलाई हामी फाइनल आन्सर यहाँ चेक गर्छौं है अब त लगभग तपाईले धेरैले गर्नुपर्ने हुन्छ 1000 रुपैयाँ टोटल पैसा हो जसमा 100 कलसम्मको 50 त फिक्स छ नि त तपाईको 100 कलसम्मको रु 50 फिक्स छ भनेपछि त 1000 रुपैयाँ हो त्यसो भए त 1000 रुपैयाँमा 50 रुपैयाँ त 100 कलको भनेपछि बाँकी पैसा 950 रुपैयाँ छ बाँकी जुन चाहिँ बाँकी कलको पैसा हो त्यो भनेको त हाम्रो क्वेशनले के भनेको छ भने हरेक त्यो भन्दा माथि जुन छ नि 100 कल भन्दा माथि 101 कलबाट जुन सुरु हुने हो त्यसमा हरेक कलको 5 रुपैयाँ लाग्छ भने यसलाई के गर्छौं 5 ले डिभाइड गर्छौं 19 × 5 = 95 हैन यसमा हेर्नुस् त सिम्पल क्याल्कुलेसन गरौँ जसरी गर्ने भइहाल्यो 5 × 1 = 5 4 × 5 = 45 5 × 9 = 45 भनेपछि 190 190 कल हामीसँग यहाँ भएछ हैन 190 कल भनेको त्यो 5 रुपैयाँ खाली कल र त्यसमा हाम्रो 100 कल त के थियो मिनिममै थियो त्यही भएर यसमा त्यसलाई के गर्ने जोड्ने 100 कल भनेको त उता मिनिममकै थियो कति भयो त 290 कल भनेको जम्मा कल भयो 290 भनेको के भयो जम्मा कल हो तपाईहरुलाई एक्जाममा बढीमा बढी यहाँसम्म झुक्क्याउने हो यो भित्र रहेर मैले जति पनि पढाएँ यो भन्दा क्वेशन न अहिलेसम्म एउटा नयाँ आएको छ न नयाँ आउँछ नि कन्सेप्ट 100% यति कम्प्लिटली बुझ्नु पर्यो यहाँको क्वेशन मिल्नु अब त्यसपछि यति राम्रोसँग बुझ्नुस्
एक कुनै पनि क्वेसन यति मोडल बुझेपछि कहिल्यै क्वेसन बाहिर जाँदैन। सबै ठाउँ कहाँ के छ पुरै विश्व सर्च गर्नुहोस् र योभन्दा बाहेक कहीँ पनि नयाँ यो मोडलभन्दा बाहेक हुँदैन यो टपिक रहेर। सेकेन्ड वाला क्वेसन छ नि एउटा भेट्टा यसमा। चाहिँ अब त्यसैमा हजुर हजुर ए त्यो अर्को पार्टमा पर्यो। यसमा 4वटा 5वटा हेडिङ जसमा छ एउटा पार्ट मैले स्टार्ट गरेँ यसभित्र। ए यसभित्र रहेर हामीले पढ्नुपर्ने भनेको 5वटा पार्ट छ तपाईँलाई मैले अहिले भनिसकेँ। त्यसभित्रको एउटा पार्टमा रहेर मैले गरेँ र यसमा अर्को मैले के लेख्छु भने ट्याक्सी भिटर है। नो सर यसैको के यो फोनको नै सेकेन्डमा नि छ नि एउटा क्वेसन भेटाएको थियो कि मैले गोपीचन्द्र पौडेल सर के भेटाउनु? जापानमा फोन गर्दा पहिलो मिनेटको रु 120 पर्छ र प्रत्येक 6 सेकेन्डको रु 15 लाग्छ। टेलिफोन 945 भयो भने जम्मा कति तपाईँले कहाँ ध्यान दिनुभयो? त्यो प्रति कल त्यही मोडल त हो नि। तपाईँ क्वेसनको नम्बर नयाँदेखि नयाँ भयो भने तपाईँले कहिले पनि सिक्नुहुन्न। यो क्वेसन फेरि अघिल्लो हप्ताको हाम्रो फिडब्याक क्लास हेर्नुहोस् शनिबारको म्याथ साइन्सकोमा मैले गराएको क्वेसन हो। अहिले ठ्याक्कै गर न जस्तै मैले 2 मिनेटको एक कलका हिसाबले भनेको छ त्यहाँ चाहिँ 6 सेकेन्डको 15 रुपियाँ लाग्यो भन्छ। 6 सेकेन्डको 15 रुपियाँ लाग्यो भने तपाईँले 6 सेकेन्ड बराबर 15 रुपियाँ लाग्यो हरेक 6 सेकेन्डको 15 रुपियाँ लाग्यो भनेको छ। मिनेटमा चेन्ज गर्ने होला नि हैन सर? अनि त्यसपछि कति कल भएको छ तपाईँ कति पैसा तिरेको भन्नुस् त? 945 तिरेको जम्मा पैसा। अनि अगाडि एउटा कन्डिसन थियो नि के थियो? पहिलो मिनेटको 120 रुपियाँ पर्छ। हो ल पहिलो मिनेटको 120। तर नयाँ क्वेसन होइन के तपाईँ कन्सेप्टै नभएको। अहिले गरेको छ नि त ठ्याक्कै 1 मिनेटको 120 रुपियाँ पर्यो। 120 रुपियाँ गयो कति भयो? 5 भयो 2 भयो 8 भयो 825 रुपियाँ। 825 रुपियाँ भनेको तपाईँको यस्तो खालको कल गरिन्छ जहाँ हरेक 6 सेकेन्डको 15 रुपियाँ लाग्छ। हरेक 6 सेकेन्डको 15 लाग्छ भनेपछि त अब हरेक 6 सेकेन्डको 15 टाइम निकाल्ने हो। कतिवटा 6 सेकेन्ड भएपछि हिसाब गर्ने के? हरेक 6 सेकेन्ड भनेको 15 रुपियाँ भनेपछि त कतिवटा 6 सेकेन्ड हामी कुरा गऱ्यौँ त? जस्तै यसमा चाहिँ हरेक 6 सेकेन्ड 15 ले भाग गर्नुहोस् कति भयो? 15 पंची 75 7 5 बटा 15 पंची 75 55वटा 6 सेकेन्ड कुरा भएछ। त्यो भनेको कति भयो? 55 इन्टु 55वटा 6 सेकेन्ड हो त्यो। हरेक 15 रुपियाँ भनेको 6 सेकेन्डको पैसा भनेपछि त्यसले भाग गर्दा 55वटा 6 सेकेन्ड 6 सेकेन्ड भने कति हो? 55 6 भनेको कति हो? 6 पंचे 30 300 सेकेन्ड प्लस 6 पंचे 30 अर्को 30 सेकेन्ड 300 सेकेन्ड भनेको मिनेटमा लानु पर्यो। कति? 6 पंचे 30 60 ले भाग गर्नु 5 मिनेट होइन त? 5 मिनेट 30 सेकेन्ड पछि कल भएको छ पहिला 1 मिनेट कति भयो? पछि पहिला 1 मिनेट सुरुको पछिको 5 मिनेट 30 सेकेन्ड भनेपछि त 1 मिनेट फेरि जोडियो। टोटल कति भयो? 6 मिनेट 30 सेकेन्ड। हामीले सेडेप नेपालमा ठ्याक्कै 1 हप्ता अगाडि मैले गराएको पढाइरहेको क्वेसन हो त्यो। अहिलेकै ठ्याक्कै रु कति मिनेटको कलको हिसाबले उता यो त झन् सजिलो। उता त चाहिँ कलै मिलाउनु पर्ने थियो 4.5 कल भन्दाखेरि अप्ठ्यारो भयो। यहाँ त इजी छ यतिखेर 6 मिनेट 30 सेकेन्ड है। ल क्वेसन देखेर त आत्तिहाल्यो होइन कि त्यो गर ठ्याक्कै नम्बर हुबहु हुँदा चाहिँ मिल्ने। ल त्यही झुक्किएको सर यो 15 ले डिभाइड गर्ने कि 6 ले डिभाइड गर्ने के गर्ने केले गरेको कसरी थाहा पाउनु भन्दाखेरि फेरि गर्दिनु सर एकचोटि फेरि गर्दिन्छ तपाईले यहाँ हेर्नुस् है। जस्तो 1 मिनेटको 120 लाग्यो भन्छ। 1 मिनेटको 120 लाग्यो भनेपछि पहिलो मिनेटको 120 भइहाल्यो। 1 मिनेटको 120 भनेपछि फिक्स भयो रुपैयाँ 120 भयो। त्यसपछि के भयो भने उसले जम्मा बुझाएको धेरै 945 है। 945 बुझाएको पैसा। अनि त्यसमा कन्डिसन के दियो भने पहिलो मिनेटको 120 बुझाएपछि 120 त गयो त पैसा। हेर्नु न यहाँ त्यही ध्यान दिनु न। 825 कसरी बुझायो त? त्यसको कन्डिसन छ हरेक 6 सेकेन्डको 15 रुपियाँको दरले बुझाएपछि हरेक 6 सेकेन्डको 15 रुपियाँको दरले बुझायो भने चाहिँ हरेक 6 सेकेन्डको 15 रुपियाँ बुझायो भन्नलाई त यहाँ कतिवटा 15 रुपियाँ छन् त निकाल्नु भयो नि त।
तपाईले निकाल्ने टाइम हो नि त अनि त्यही भएर टाइम निकाल्ने भनेपछि यो रेट डिभाइड गर्नु पर्यो कतिवटा हरेक 6 सेकेन्डको मूल्य 15 रुपैयाँ हो भनेपछि त दुईटा 15 30 रुपैयाँ हुन्थ्यो भने दुईटा 6 सेकेन्ड 12 भन्ने बुझिन्थ्यो यहाँ 45 रुपैयाँ हुन्थ्यो भने 15 त्यहाँ 45 6 त्यहाँ 18 भन्ने बुझिन्थ्यो त्यही भएर यसलाई हरेक 15 रुपैयाँ भनेको 6 सेकेन्डको त्यही भएर कतिवटा 6 सेकेन्ड भयो भन्दा 15 ले भाग गर्ने आन्सर आयो 55 55 वटा 6 सेकेन्ड भनेको त इन्टु 6 गर्नु पर्यो टाइम निकाल्ने त भन्ने गुणन गर्नु न 6 5 330 330 सेकेन्ड 330 सेकेन्ड भनेको कति हो त भन्दा 5 मिनेट 30 सेकेन्ड हो 5 मिनेट 30 सेकेन्ड भने के हो त भने यसमा पछि 825 रुपैयाँमा गरेको कल हो अनि 1 मिनेट त पहिले बोलेको छ त्यही भएर 1 जोड्नु है ल 1 मिनेट पहिले जोड्नु आन्सर के भयो 6 मिनेट 30 सेकेन्ड हुन्छ यसरी प्र्याक्टिस गर्नु त्यो एउटै मोडल क्वेसन हो त्यो उता झुक्क्याउने भनेको बरु त्यो कलको पोइन्ट आउँदैन भन्ने त्यसले दिएको छ प्र्याक्टिस गर्नु अभ्यास गर्नु सक्नुहुन्छ ओके सर थ्यांक यू सर ल ओके राम्रोसँग गर्नु है बुझेन केही भयो भने त्यही त हामी क्लास फेरि हरेक क्लासको अन्तिमको 20 देखि 30 मिनेट क्वेसन डिस्कसन गर्छौँ जहिले सुकै गरिरहेछौँ तपाईँलाई थाहा पनि छ यो ग्रुपमा पनि भोलिबाट सुरु ठ्याक्कै गर्छौँ है अब त्यसपछि एउटा सानो काम ट्याक्सीमिटर यसलाई अब हामी यसमा के बुझ्छौँ भने ट्याक्सीमिटरमा थोरै समय मात्रै लिन्छु सिस्टम त्यही नै हो ट्याक्सीमा जो मिटर सिस्टम हुन्छ नि त्यही हो ट्याक्सीमिटर भनेको यसको कन्डिसन के हुन्छ भने पहिला ट्याक्सीमिटरको सिस्टम के हुन्छ ट्याक्सी चढ्ने बित्तिकै रु यति लाग्छ भन्छ के त्यसको कन्डिसन हिँडेर डिस्टेन्समा तिनीहरूको कुरा भयो ट्याक्सी चढ्ने बित्तिकै तपाईँले रु मानम रु 30 रुपैयाँ भनेको ट्याक्सी चढ्ने बित्तिकै लाग्छ टक्कोर्ने बेसिक कुरा गर्ने रु 30 रुपैयाँ भनेको ट्याक्सी चढ्ने बित्तिकै लाग्छ र त्यसपछि हरेक किलोमिटरको क्वेसन कन्डिसन छ हरेक किलोमिटरको 1 किलोमिटर भयो हरेक किलोमिटरको कन्डिसन दिन्छ हरेक किलोमिटरको भनेको 1 किलोमिटरको रु 20 का दरले भाडा तिर्नुपर्छ भने 20 किलोमिटर यात्रा गर्दा जम्मा कति पैसा लाग्यो यसमा हुन सक्ने कुराहरू के 30 रुपैयाँ भनेको ट्याक्सी चढ्ने बित्तिकै दिनु पर्यो त्यो भनेको उसले स्टार्ट गरेको विभिन्न त्यहाँ कहाँबाट आएको त्यो विभिन्न कुराहरू लिएको पैसा एक्स्ट्रा त्यो भयो त्यसपछि हरेक किलोमिटरको 20 रुपैयाँको दरले तिर्दाखेरि 30 किलोमिटर यात्रा गर्दा कति पैसा तिर्नु पर्यो भने 30 किलोमिटर गर्यो भने इन्टु 20 को दरले 600 रुपैयाँ यहाँ तिर्यो 30 रुपैयाँ यहाँ तिर्यो भनेपछि केवल 690 रुपैयाँ उसले के गर्नुपर्छ बुझाउनु पर्छ भन्ने कुरो बेसिक कुरा गर्दैछु यसमा अरु के हुन सक्छ भने वेटिङ चार्ज के जस्तो गाडी ट्याक्सीमा हिँड्दाखेरि बाटोमा जाम पर्यो अथवा गाडी तपाईले कुराउनु भयो 1 बजे र 10 मिनेटमा आउँछु भनेर उसलाई टाइम दिनुभयो तर तपाई 1 बजेर 20-25 मिनेटमा पुग्नु तपाईले उसलाई वेट कुराउनु भयो नि त हो त्यस्तो वेटिङ चार्ज दिन सक्छ 10% वेटिङ चार्ज लाग्यो भने जम्मा कति अमाउन्ट भएको थियो उता जस्तै सिस्टम त्यो वेटिङ चार्ज हामी जोड्छौँ अब त्यसमा कहिले के भन्न सक्छ हरेक 2 मिनेटको रु 20 वेटिङ चार्जका हिसाबले भन्छ यहाँ क्वेसन झुक्क्याएर हरेक 2 मिनेटको रु 20 वेटिङ चार्जको हिसाबले 18 मिनेट वेटिङ चार्जको रकम कति तिर्नुपर्छ सिम्पल 2 मिनेटको 20 रुपैयाँलाई 18 मिनेटको कति हो हरेक 2 मिनेटको 20 भनेपछि त 20 रुपैयाँ बनेको हरेक 2 मिनेटको भयो इन्टु 18 मिनेटको यसरी निकाल्दिनुस् अनि अरु कन्डिसन त अगाडि भइहाल्छ अहिलेको त प्रिभियस कन्डिसनमा के यसरी अमाउन्ट दिने यसरी जोड दिने पर्सेन्टमा दियो भने त झन् सजिलो भयो त्यसै 10% भयो 110%, 5% 105% गरेर गरिदिनुस् यसमा हुन सक्ने भने यति कुराहरू हुन्छ कहिलेकाहीँ के भन्छ भने प्रति किलोमिटर भन्दैन के जस्तो हरेक 200 मिटरको भन्छ यसरी भन्छ के क्वेसन हरेक 200 मिटरको सही हो 90 कहाँबाट आयो सर 90 कहाँबाट लेख्नु सर बुझेन ए यसमा 630 सरी है 630 यहाँ त
600 + 30 त हुने केही पनि बेसिक कुरा जस्तो गुड हरेक मान्नुस् है जस्तो क्वेसन के भनेर आयो हरेक 200 मिटरको रु 50 का दरले 5 किलोमिटर यात्रा गर्दा भन्ने क्वेसन प्रति किलोमिटर हरेक 200 मिटरको रु 50 का दरले 5 किलोमिटर यात्रा गर्दा कति पैसा तिर्नुपर्छ अगाडि कन्डिसन दिन्छ नि भन्यो के गरे हरेक 200 मिटरको 50 लाग्छ भनेपछि त यो 50 रुपैयाँ भनेको त हरेक 200 मिटरको लाग्ने रहेछ इन्टु कति हिँड्यो त 5 किलोमिटर भनेपछि त 5000 त मिटरमा लाग्ने के यति बुझ्दै सिस्टम मिलाउनु कति लाग्यो त भन्दाखेरि यहाँबाट निकाल्न सकिहाल्नुहुन्छ 0 भयो 2 25 सम्म भयो 15 25 5 125 0 यसरी गयो भनेपछि हामीसँग ट्याक्सी मिटर के हुँदो रहेछ बेसिक कुरा गरिरहेको छु प्रब्लम मेट्रोले सुरु गरिरहेको छैन ट्याक्सी मिटरमा पहिला ट्याक्सी चढ्नुभन्दा अगाडि कति तिर्नुपर्छ एउटा एमाउन्ट त्यसपछि एउटा रेट छोड्ने तरिका मैले भने यसमा हरेक 200 मिटरको भन्ला अथवा प्रति किलोमिटर भन्ला यो रेट कतिको दरले भन्छ त्यो पनि निकाल्ने त्यसपछि कुरा आयो वेटिङ चार्ज कतिसम्म दियो भने त्यो अहिले जस्तै जोड दियो गजब भइहाल्छ एमाउन्टमा दियो भने कसरी कन्डिसन क्वेसनले सोधेको छ त्यो अनुसार जोड्ने र टोटल चार्ज आफू निकाल्ने यो काम गर्छौं ट्याक्सी मिटर भित्र रहेर तर हामी गर्छौं भोलिबाट यो सहित रेगुलर हामी क्लास भोलिबाट आज एउटा पार्ट सकायो भने सेसन 2 भोलिबाट कन्टिन्युअसली जान्छ एकदमै राम्रो तयारी गर्नुस् र लाग्नुस् मेहनत गर्नुस् पढ्ने तरिका के सबै तपाईलाई थाहा छ त्यो एउटा सिस्टम बनाएर अगाडि बढ्नु होला भोलि यो आज जति पढ्यौ नि क्लासमा जति पनि हामीसँग जोडिनु भएको छ भोलि आउँदा यो सबै पढ्नु पर्यो तपाईलाई मैले हामी क्लास त यसरी नै गर्छौं केही क्वेशनहरु डिस्कसन पनि हुन्छ र केही क्वेशन सोधिन्छ पनि र केही क्वेशन तपाईले सोध्नु पनि हुन्छ त्यो हामी पालै पालो त्यसरी जान्छौं आज सेसन 1 भोलिबाट हाम्रो भोलि सेसन 2 हुनेछ एउटा सानो क्वेशन थियो सर एउटा सानो क्वेशन थियो सर अब के थियो भन्नुस् त यो रिलेटेड त हैन यो सँग हैन द प्राइस अफ अ प्रोडक्ट अफ अ कम्पनी इंक्रीजेस बाइ 10% द प्राइस of a product of a company increases by 10% and the turnover increases by 10%. What is the change in quantity sold भने सर त्यो त 10% पर्सेन्टेजमा गरिहाल्छ त्यसमा कुनै नयाँ कुरा छैन त्यही हामी त्यो टपिकको उसमै गइहाल्छौं क्वेशनले 10% ले एउटा बढ्दा अर्को 10% ले कम भयो भनेपछि त यसै पनि मैले गरेर राखेको छु कम भनेको छैन सर दुईटा इंक्रीज भनेको सर the price of a product Excellent, sir. The price of a product of a company increases by 10% and the turnover increases by 10%. What is the change in quantity sold? त्यो त सिधै आइहाल्यो नि के गर्छौं हामीले यसलाई सरी दुईटा जिरो यहाँ काट्ने एउटा 100 फिक्स छ धेरै दुई तीनटा तरिका छ यो क्यान्सल भयो 11 को स्क्वायर 121 121 पछि 100 भनेको 21 सर यहाँ 110 बाइ 100 पहिलो भयो दोस्रोमा नि बढ्यो 110 बाइ 100 भयो दुईटा जिरो काट्ने 11 को स्क्वायर भनेको 121 बाइ 100 100 मा 121 भनेको 21 ले बढेको यो हामीले पढेको अन्तर्गतको हो सर पहिला यसले हामीले कति क्लासमा कुन क्लासमा मैले गराएको छु होला यो हाम्रो ठ्याक्कै आजबाट नयाँ ठ्याक्कै सेसन 1 सुरु हुँदैछ त्यो कम्प्लिटली हामी त्यही जान्छौं पर्सेन्टेज क्वेशन त पर्सेन्टेज पढाउँदा प्रशस्तै पढिन्छ नि है ल त्यो त बढ्ने कुरा छ त्यो सामान्य कुरा पर्सेन्टेजमा त यो कुरा त नपढेको पर्सेन्टेजै हुँदैन है ल डिफरेन्स गर तपाईलाई कतिमा यो ट्रिक सिकाउँछु 10 ले बढ्यो फेरि अर्को पनि 10 ले बढ्यो प्लस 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 भयो 10 * 10 / 100 यसरी सिकाएको हुन सक्छु मैले ए कति भयो 10 10 20 1 1 20 + 1 21 जसरी गर्ने हुन्छ होइन अर्को तरिका छ अर्को तरिका त इक्वेसन मैले के गराउँछु नभए कुनै एउटा रेफरेन्स लिएर जाने बेसलाई 100 मा जाने हुन्छ 100 मा जोड्ने घटे 100 मा घटाइदिने दुईटा जिरो काट्ने 100 फिक्स गर्ने 11 को स्क्वायर 11 * 11 121 तल बेस 100 भने 121 भनेको त 100 हुँदा 121 भनेको त कतिले बढेको हो दुईटाको डिफरेन्स 21% टोटल
है त। ल, यसरी गर्नु होला। थ्याङ्क यू सर। बाँकी यहाँ 10A 20 दिएको छ, नन अफ द एबभ आन्सर हुने भयो फेरि होइन सर? अप्सनै त्यो छैन, 21 छैन अप्सन। 10 + 10 त कहाँ हुन्छ रहेछ? त्यसको पनि त्यो पर्सेन्ट जोड्नु पर्यो नि त। त्यही त नन अफ द एबभ भनेको छ यहाँ, त्यही आन्सर भयो। त्यही त त्यो अप्सन त हो, नन अफ द एबभ अप्सन होइन त, त्यही भयो। ल हजुर सर, थ्याङ्क यू सर। ल ओके, आजलाई यति नै, राम्रोसँग गर्नुहोस्। एक्सक्युज मी सर, भोलि 5 बजेदेखि हाम्रो साइन्स क्लास पनि हुन्छ सर। हुँदैन भोलि, अहिले यहाँ म्याथ पढ्छौँ पहिला, म्याथमा कन्टिन्यू पढ्छौँ पहिला। सरसँग के म्याथको सुन्नु त छैन आजको विषयमा, आज पढेको विषयमा के कन्फ्युजन छ? एनिवे अब म भोलिबाट तपाईँलाई क्लासमा माइक अनम्युट नै जतिखेर तपाईँलाई सोध्न मन लाग्यो सोध्न मिल्ने हुनेछ। आज तपाईँलाई केही डिस्टर्बेन्स हुन सक्ने कुरालाई मध्यनजर गर्दै मैले म्युट गरेको थिएँ। र सरलाई थ्याङ्क यू भेरी मच सर, सरलाई धेरै धेरै धन्यवाद आजको यो क्लासलाई सरले। थ्याङ्क यू सर। र अब यसरी गरिकन भोलिबाट हामी फेरि सेसनलाई कन्टिन्यू गर्छौँ। भोलि दिउँसो ठिक 3 बजीबाट हामी भोलिको क्लास सुरु गर्नेछौँ। र जो सहभागीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो हामी कहाँ कोही नयाँ पनि जोडिनु भएको छ, युट्युबबाट फेसबुकबाट जो साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ र जुममा पनि जो साथीहरू जोडिनु भएको छ, भोलि दिउँसो 3 बजे तपाईँहरू हामीसँग जोड्न सक्नुहुनेछ। भोलि दिउँसोको लागि तपाईँहरूले दिउँसो क्लासको लागि जोइन गर्नको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेजमा मिटिङ आइडी र पासवर्ड दिएको छ, तथापि तपाईँहरूले अनिवार्य आफ्नो एडमिसनको प्रक्रिया भने पुरा गरिसक्नुपर्छ। एडमिसनको प्रक्रिया पुरा गर्नको लागि चाहिँ हाम्रो फेसबुक पेजमा त्यसको प्रोसिडरहरू दिएको छ। सेडेप नेपाल तथा सेडेप नेपाल लोकसेवा तयारी कक्षा भन्ने पेजमा दिएको छ। हामी पहिला म्याथको क्लासहरू कम्प्लिट सक्छौँ, म्याथ सकेपछि साइन्सको क्लास हुन्छ। म्याथको क्लास दिउँसो 3 बजीदेखि 5 बजीसम्म हुनेछ। र जब हामी म्याथ सबै पढिसक्छौँ, कम्प्लिट पढिसकेपछि म्याथको कोर्स सकिसकेपछि त्यसको भोलिपल्टदेखि साइन्सको कोर्स सुरु गरिन्छ। साइन्सको क्लासहरू बेलुका 5:30 बजीबाट हुने जानकारी गराउँछौँ। र एउटा अर्को पनि सूचना, जो तपाईँहरू साइन्स मात्र पढ्न चाहिरहनु भएको छ भने आगामी आइतबार बेलुका 5:30 बजीबाट छुट्टै एउटा साइन्सको क्लास पनि हुँदैछ। आगामी आइतबार बेलुका 5:30 बजीबाट छुट्टै साइन्सको मात्रै पढ्ने विद्यार्थीको लागि छुट्टै क्लास पनि हुँदैछ। इच्छुक सहभागीहरूले जोइन गर्न सक्नुहुन्छ। साथै हामी कहाँ पहिला साइन्स मात्र पढ्न बाँकी रहनु भएको केही विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो क्लास उहाँहरूकै क्लासमा तपाईँहरू त्यतिखेर जोइन गर्न कन्टिन्यू गर्न हुनेछ। उहाँको क्लास पनि त्यही समयमा हुनेछ। त्यो जानकारी तपाईँलाई गराए। नयाँ सहभागीहरूले सेकेन्ड ब्रोको फी 5500, थर्ड ब्रोको फी 5500 पेमेन्ट गर्नुपर्ने, वान टाइम गरे 500 कम हुने 10,500। र यो चाहिँ सेकेन्ड ब्रो बुस्टर क्लास हो, बिहानको समय हो क्लास पनि। थर्ड ब्रोको क्लास बिहान 6:30 बजीबाट क्लास हुनेछ। त्यसको मिटिङ आइडी र पासवर्ड पनि फेसबुकमै दिएको छ र तपाईँ गर्न सक्नुहुन्छ भोलिबाटै। र आफ्नो एडमिसनको प्रक्रिया अनिवार्य सकिसक्ने र पहिला फिजिकल क्लासमा पढ्नु भएको र एडमिसन गर्नुभएका विद्यार्थी सहभागीहरूले, एडमिसन गरेर जानुभएका विद्यार्थीहरूले तपाईँहरूले पनि अनलाइन फर्म अनिवार्य भर्नुपर्छ। अनलाइन फर्म त्यही हाम्रो फेसबुक पेजमा गएर हेर्ने र त्यो अनलाइन फर्ममा त्यहाँ एउटा अनलाइन फर्म भर्नको लागि निम्नानुसार लिङ्कमा क्लिक गर्नुहोस् भन्ने एउटा अप्सन छ। त्यहाँ त्यो लिङ्कमा क्लिक गरेर आफ्नो डिटेल इन्फर्मेसन विथ तपाईँहरूले पेमेन्ट गर्नुभएको तलपट्टि पेमेन्ट डिटेल भन्ने ठाउँमा पेमेन्टको भाउचर छ, त्यो भाउचर भरेर भाउचर भन्ने ठाउँमा चाहिँ तपाईँले पेमेन्ट गर्नुभएको बिल अपलोड गरेर तपाईँहरूले चाहिँ फर्म भर्नु होला। र अनि क्लासको लागि मिटिङ आइडी र पासवर्ड तपाईँलाई पनि आउनेछ पर्सिबाट। भोलि भने आजकै मिटिङ आइडी र पासवर्ड जोइन गर्नु होला। क्लास जोइन गर्दा आफ्नो नाम अनिवार्य उल्लेख गर्नु होला। यति जानकारी गराउँदै आजको सेसन सकियो। थ्याङ्क यू भेरी मच। थर्ड इयर पढ्न चाहने विद्यार्थीले भोलि बिहान 6:30 बजीदेखि जोइन गर्नु होला। आज बेलुका रातिसम्म तपाईँहरूले अनलाइन एडमिसनको प्रोसिजर सबै पुरा गरिसक्नु परेछ। सनराइज ब्याङ्कको अकाउन्ट नम्बर र अनलाइन फर्मको लिङ्क समेत हामी त्यहाँ दिएका छौँ। सबै साथीहरूले सो अनुसार चाहिँ जोइन गर्नु हुन अनुरोध छ। थ्याङ्क यू अल। सबै सहभागीलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। शुभ समय, शुभ दिन।